হ্যালো, নমস্তে। আজ আমি পোহরাকো বিউটিফুল সিটি ফেওয়াতালমা ছ। ফেওয়াতালমা চাই আজ তালবারাই মন্দির চাই আমি ঘুমিরহেকো। তালবারাই মন্দির পরিসরমা ছ। আজ তালবারাই মন্দির ধেরে চোটি দর্শন করিও, তো তালবারাই মন্দির বারে মা এদি ধেরে ইনফরমেশন কইলে পনি লিয়ে কো থিনা। আজ সংযোগ জুড়িও এসতে আজ তালবারাই মন্দির কো ফির রিকনস্ট্রাক হতে রেছ কেই সময় পছি, সায়দ অবকো 2 মহিনা মা ফির রিকনস্ট্রাক ভয়ে রইও। অইলে ভাইরাইকো মন্দির কো স্বরূপ চাই চেঞ্জ হুনে ছ। यो तालबाराई मन्दिर भनेको यो जुन चाहिँ अहिले मन्दिरको परिसरमा रहिरहेको यो चाहिँ जुन फ्युअल लेक छ हाम्रो, यो फ्युअल लेकमा चाहिँ पहिला चाहिँ यो बस्ती रहेछ। पहिलेको किंवदन्ती अनुसार यसको कहानी के छ भन्दाखेरि, पहिले जुन यो अहिले चाहिँ पानीले भरिएको ठाउँभरिमा सबै यसमा चाहिँ के छ के अरे हाम्रो पहिला बस्ती बसाइ रहेछ। बस्ती बसाइमा एक एक टाइममा चाहिँ हाम्रो एक वृद्ध चाहिँ जोगी भनौँ, वृद्ध चाहिँ बास माग्न आइरहेको समयमा यहाँ चाहिँ कसैले बास नदिएको ठाउँमा चाहिँ हाम्रो एकजना वृद्धले चाहिँ वृद्ध आइमा के अरे बुढी आइमाले चाहिँ उहाँले चाहिँ बास बस्न दिनुभएछ र उसको के अरे धानको ढुटोको चाहिँ रोटी खुवाउनु भएछ र बाहिर सुत्नु भएछ हाम्रो उहाँ चाहिँ जोगी चाहिँ। र चाहिँ बिहान जाँदाखेरि उहाँले चाहिँ यो चाहिँ तपाईँ यो ठाउँबाट छोडेर गइहाल्नुहोस्, यो ठाउँमा चाहिँ पानी भरिएर यो जलमग्न हुन्छ भनेर उहाँ चाहिँ बिहान निस्केर जाँदै केही समयमा नि यो पुरै यहाँ चाहिँ जलमग्न भएछ र चाहिँ पुरै उहाँ चाहिँ अहिले जुन चाहिँ ताल बाह्रै मन्दिर रहेको ठाउँमाको अलिकति अग्लो डिस्कोमा चाहिँ आएर बच्नु भएछ र उहाँको चाहिँ 1467 चाहिँ उहाँको देहावसान भइसकेपछि स्थानीय बासिन्दाहरूले चाहिँ त्यो मन्दिरको परिसर वरिपरि चाहिँ मन्दिरमा चाहिँ खरको छानो बनाएर एउटा सानो त्यहाँको सम्झनाको लागि मन्दिर चाहिँ स्थापना गर्नुभएको रहेछ। र 1868 चाहिँ यहाँको पोखराका कास्कीका राजा कुलमण्डल शाहले चाहिँ यहाँको चाहिँ गुठी स्थापना गरेर यसले चाहिँ मन्दिरलाई चाहिँ अलिकति व्यवस्थित गर्नुभएको रहेछ। उसले नै हाम्रो के अरे खरकै छानोले तर हाम्रो चाहिँ 2017 सालमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरी महेन्द्र राज महेन्द्र राजाको पोखरा सवारीमा चाहिँ यो मन्दिरले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ के अरे व्यवस्थित ढङ्गले चाहिँ यसको स्तर उन्नति भएको रहेछ र मन्दिरमा जुन चाहिँ अहिले पूजाआजा गरिने ठाउँ चाहिँ यो पोखराको सतहको लेभलमा चाहिँ यो जुन चाहिँ ढुङ्गा त्यो नेचुरल रूपमा पाएको ढुङ्गा भन्ने छ त्यसले चाहिँ सतहकै रूपमा राखेर यसको चाहिँ पूजाआजा गरिरहेको छ। पूजाआजा त्यसलाई चाहिँ यो चाहिँ अहिले चाहिँ अहिले रिसेन्ट अवस्थामा आजको मितिमा आज यो पछाडितिर यो पूर्वतिर हल्का ढल्केको भनेर यहाँको चाहिँ समितिहरूले चाहिँ यसलाई चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ फेरि कार्यक्रम सञ्चालन गर्नुभएको छ र यो अबको केही समयमा पछि यो पुरा व्यवस्थित तरिकाले अझ योभन्दा राम्रो तरिकाले यो यसको मन्दिरको चाहिँ स्वरूप फेरिनेछ भन्ने हामी सबै भक्तजनहरूले आशा गरेको छौँ। अबको केही समय केही महिना केही समयपछि तपाईँहरूले चाहिँ यो मन्दिरको पुरा स्वरूप फेरिएको नयाँ मन्दिरमा तपाईँहरूले चाहिँ दर्शन गर्न पाउनु हुनेछ। एकचोटि सबैले भिजिट गर्नुपर्ने ठाउँ राम्रो फेवा तालको मनोरञ्जन लिँदै धार्मिक आस्था भएको सब नेपालको धेरै महत्त्वपूर्ण शक्तिपीठहरूमध्ये पनि एउटा महत्त्वपूर्ण शक्तिपीठ भएको मन्दिर तालबारेमा एकचोटि सबैलाई आउन चाहिँ निम्तो गर्छु, रिक्वेस्ट गर्छु। हाम्रो इन्टरनल टुरिज्मलाई पनि बढाउँ, पर्यटक के अरे आफ्नो आन्तरिक उसलाई चाहिँ बढाउँ, एउटा दर्शन गरौँ। राम्रो छ, रिफ्रेसिङ रिफ्रेसिङ हुने टाइम छ के अरे आउँछ, रमाइलो छ। थ्याङ्क यू सो मच। यो फेवातालको गहिराई भन्नुहोस् पहिला कति छ? 22 मिटर गहिराई छ। अनि यसको त्यो क्षेत्रफल 4.5 किलोमिटरको क्षेत्रफल। अनि त्यसपछि म यतातिर देखाउँछु पारे है, हाम्रो पछाडितिर डाँडामा माथि भएको यो त्यो माथि छ नि स्तूपा नि माथि होइन, त्यहाँ यहाँबाट जान कति जस्तो समय लाग्छ? यहाँबाट तालबारी पार गरेर जानलाई 1 आवर, यहाँबाट 15 मिनट लाग्यो, 15 मिनट फेरि हिँडेर लाग्यो हजुर। देवी खोलबाट अनि अब भन्नुहोस् अब उतातिर पारीतिर छ नि त्यहाँ गाउँपारी
त्यहाँको सर्वभन्दा त के के छन् त्यहाँ नो यो हलनचोक त्यो हलनचोक भयो यता यता हलनचोक यता हैन यता हलनचोक भयो रात डाडो पामे कता अनि माथि त्यो चुच्चम छ नि त्यो टावर जस्तो माथि सारङकोट त्यही हो त्यही बाटो ऊ अरे प्याराग्लाइडिङ गर्ने अहिले बन्द भएको छ होइन अरू बेला त यहाँ पुरै उडिआउँछ आकाशमा होइन के कहिले खस्यो अरे यहाँ यही फेर्काले खस्यो कि यही पानीमै ए खसे अब यहाँ पानीको लागि अलि प्याराग्लाइडिङलाई समस्या अलिक बढी भयो अनि तपाईँले यहाँ यो डुवा चलाउनु लागेको कति भयो भन्नु त समय छ वर्ष पुग्यो अनि कमाइ कस्तो छ राम्रो छ बबाल छ नि महिनाको कति हुन्छ 65,000 हुन्छ दिनु न कमाइको लागि त भइहाल्छ हामी त्यहाँ तपाईँले दिन्छौँ नि अहिले सबले यहाँ 100 रुपियाँ 100 2-3-4 यहाँ 700 आइगयो नि 520 त भुइँ बुझाउनै पर्छ सबलाई 520 ए यो साउको हो यो ट्याक्सी ट्याक्सी भाडामा ल्याएको जस्तो छ त होइन 500 त डेलीको होला नि एक दिनको 520 होला एक ट्रिपको 500 रुपियाँ तपाईँले खतरा कुरा गर्नुभयो त अनि अनि 60 रुपियाँ मात्रै दियो भने कति 60 रुपियाँ मात्रै दियो भने 320 अनि तपाईँले त्यो साउले भन्नु नि त अनि यतातिर गएन हिँडेर घुमे भनिदिनुहोस् त्यहाँ देख्दैन क्या यहाँ त्यो अब जिपिएस सेट गरेको छैन क्या आयो भने थाहा हुँदैन क्यामेरा सिसी क्यामेरा छैन क्या ओहो ल मेहनत धेरै गर्नुभएको छ अहिले मेहनत गरे कि मेहनत गरे भनेर साउको ढुङ्गा छ अनि हामीले मेहनत हाम्रो के लगानी लागेको यहाँ हामीले त्यस्तो हामीले जब 50 रुपियाँ कस्तो यो हामीलाई चित्त बुझाउनु पर्छ व्यक्तिगत ढुङ्गा चढाउन मिल्दैन आफै गरेर कति पर्छ र ढुङ्गालाई 12 लाख यो ढुङ्गालाई 12 लाख यसलाई ल 12 लाखमा त त्यो अर्को प्लास्टिकको हुन्छ नि त्यो ऱ्याफ्टिङ गर्ने त्यो आउँछ त 7-8 लाखमा त त्यो आउँछ त त्यहीमा पो चढ्छ सर अहिले हाम्रो गाउँतिर 12 लाख पर्छ हेर्नु त मिस्त्री लगाएर बनाउने 15,000 निप्टिन्छ यार सही भन्नुभयो यो 12 लाख भन्नुभयो भन्नु त तर किन यो काठ सिधै मलेसियाबाट आएको काठमा ग्यास लामोलाई यो यहाँको काठ होइन नेपालको काठ होइन यसलाई नत्र 12 लाख कहाँ पर्छ अरे दाइ सालको काठलाई हिसाब गर्नु न तपाईँले त्यो फुटको 400 रुपियाँ हिसाब गर्नु त फुटको 400 यति महँगो त नगर्नु पर्ने एक फुटमा कति हुन्छ यति त हुन्छ फुट फुट यति त हो नि कति फुट होला यसमा यसमा 18 फुट 20 फुट हो यो 20 फुट हो नि एउटा पटरालाई 20 फुट छ अनि भनेपछि कति पर्छ पटरा पुरै पर्ने फुट कति रे एउटालाई 420 एक फुटको हजुर 10,000 ढुङ्गा बनाएर उसले गाउँतिर ल्याएर दर्ता गर्ने जस्तो यहाँ ल ल ल ओके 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 समितिमा पनि इन्ट्री गर्नु ओके नाइस समिति ल समितिलाई इन्ट्री गर्दा सबै टोटल गर्दा 12 लाख